यति बेला हामी बागमती प्रदेशतर्फ जोडिन चाहन्छौँ। बागमती प्रदेशले आगामी आर्थिक वर्षको लागि बजेट सार्वजनिक गरिरहेको छ। कुल राजस्व सङ्कलनमध्ये यातायात क्षेत्रको राजस्व उच्च रहने र यसको अंश करिब 16% हुने अनुमान गरिएको छ। विद्यमान कानुनी प्रावधान बमोजिम तयार पार्नुपर्ने मध्यकालीन खर्च संरचना र चालु आर्थिक वर्षको विषयगत मन्त्रालयको प्रगति विवरण यसै साथ संलग्न गरी पेश गरेको छु। माननीय सभामुख, आगामी आर्थिक वर्ष 78-79 बजेटका उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटको उद्देश्यहरू निम्नअनुसार रहेका छन्। महामारी, संक्रामक रोग, प्राकृतिक प्रकोप र समयमा पनि नागरिकहरूको जीवन रक्षा गर्दै जीवन निर्वाहको व्यवस्था मिलाइ जनजीवनलाई स्वास्थ्य कृषि पूर्वाधार विकास, उद्योग, ग्रामीण क्षेत्र, मानव विकास, रोजगारी, गरिबी निवारणको माध्यमबाट लोक कल्याणकारी र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने दिशातर्फ निर्दिष्ट गर्ने र प्रदेशको आन्तरिक राजस्व परिचालन र लगानीको उत्पादनशीलता वृद्धि गरी प्रदेश प्रादेशिक अर्थतन्त्रको पुनरुत्थान गर्ने। आगामी आर्थिक वर्ष 77-79 लागि तय गरिएका बजेटका उद्देश्यहरू हासिल गर्न देहायका क्षेत्रगत र कार्यक्रमगत प्राथमिकता निर्धारण गरेको छु। COVID-19 महामारीको समयमा पनि प्रादेशिक अर्थतन्त्रलाई गतिशील एवं सन्तुलित बनाइराख्न निजी, सहकारी तथा सरकारी लगानीमा उपलब्ध स्रोतको अधिकतम परिचालन गर्दै उत्पादन वृद्धि तथा रोजगारी सिर्जना, स्वास्थ्य सेवाको विश्वसनीयता अभिवृद्धि, स्वास्थ्य सम्बन्धी मापदण्डको पालना र नागरिकको जीवधनको रक्षा, आपतकालीन अवस्थामा स्वास्थ्य सेवाको मागलाई धान्न सक्ने गरी प्रदेशभित्रका अस्पतालहरूको पूर्वाधार विकास, आवश्यक यन्त्र उपकरणहरू, अक्सिजन प्लान्ट, खोप सेवा, चिकित्सक तथा स्वास्थ्य कर्मीहरूको प्रबन्ध, कोरोना महामारीबाट ज्यान गुमाएका विपन्न परिवारका आश्रितका लागि विशेष राहत, निजी क्षेत्रलाई सहुलियत, प्रोत्साहन र पुनरुत्थानसहित आर्थिक गतिशीलता, कृषि क्षेत्रको औद्योगिकरण, व्यावसायीकरण, यान्त्रिकरण र बजारीकरण गरी कृषि उत्पादन र उत्पादकत्व अभिवृद्धि, शिक्षा क्षेत्रमा लगानी बढाउँदै प्राविधिक सिपयुक्त जीवन उपयोगी गुणस्तरीय शिक्षा प्रदान शीघ्र सञ्चालन गरी उच्च प्रतिफल लिन सकिने प्रकृतिका पूर्वाधार आयोजनामा लगानी, वातावरण मैत्री, जलवायु परिवर्तन अनुकूलित, लैङ्गिक समानता र समावेशीकरण जस्ता दिगो विकासका सूचकहरू हासिल हुने कार्यक्रम सञ्चालन, पारदर्शी, गुणस्तरीय र प्रभावकारी सार्वजनिक सेवा प्रवाह र प्रादेशिक विकासमा सङ्घीय सरकार र स्थानीय तहसँगको सहभागिता, समन्वय र सहकार्य। माननीय सभामुख, नेपालको संविधान एवं विद्यमान कानुनी व्यवस्था र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगबाट प्राप्त सिफारिस समेतको आधारमा आर्थिक वर्ष 78-79 स्थानीय तहमा वित्तीय हस्तान्तरण मार्फत प्रदान गरिने अनुदान र राजस्व बाँडफाँडको विवरण प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 77-78 तुलनामा स्थानीय तहलाई प्रदान गरिने वित्तीय हस्तान्तरण अनुदानमा 3.60% वृद्धि गरेको छु। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगबाट निर्धारित सूत्रको आधारमा यस प्रदेशका 119 स्थानीय तहहरूलाई वित्तीय समानीकरण अनुदानतर्फहरू 1,50,00,000,000 विनियोजन गरेको छु। प्रदेश समपूरक अनुदान सम्बन्धी कार्यविधि 2077 बमोजिम स्थानीय तहबाट प्रस्ताव भई आएका 309 योजना तथा कार्यक्रम कार्यान्वयनको लागि समपूरक अनुदानतर्फहरू 2,92,00,000,000 बजेट व्यवस्था गरेको छु। प्रदेशभित्रका स्थानीय तहबाट प्रदेश विशेष अनुदान सम्बन्धी कार्यविधि 2077 बमोजिम प्रस्ताव भइआएका 91 योजना तथा कार्यक्रम सञ्चालनको लागि विशेष अनुदान तर्फहरू 42,00,000,000 बजेट व्यवस्था गरेको छु। प्रदेश सरकारका विषयगत मन्त्रालय निकायबाट सन्तुलित रूपमा छनौट भइआएका आयोजना
कार्यक्रमहरू सशर्त अनुदान तर्फहरू 2,66 करोड बजेट उपलब्ध गराउने व्यवस्था मिलाएको छु। कुल सशर्त अनुदान मध्ये शिक्षा तथा स्वास्थ्य तर्फका कार्यक्रमहरूको लागि रु 69 करोड, कृषि तथा सहकारी तर्फका कार्यक्रमहरूको लागि रु 27 करोड लगायत अन्य भौतिक पूर्वाधारसँग सम्बन्धित कार्यक्रम सञ्चालनका लागि रु 1,70 करोड वित्तीय हस्तान्तरण हुने व्यवस्था मिलाएको छु। प्रदेश सरकारबाट सङ्कलन भई प्रदेश र स्थानीय तहबीच बाँडफाँड हुने सवारी साधन करमध्ये 119 स्थानीय तहलाई कुल रु 4,33 करोड राजस्व बाँडफाँड हुने अनुमान गरेको छु। माननीय सभामुख, अब म आगामी आर्थिक वर्षको क्षेत्रगत कार्यक्रम तथा विनियोजित बजेट प्रस्तुत गर्न चाहन्छु। COVID-19 महामारी रोकथाम नियन्त्रण र उपचार। COVID-19 लगायत महामारीजन्य रोगहरूको रोकथाम नियन्त्रण र उपचारका कार्यक्रमहरूलाई थप प्रभावकारी बनाई विश्वसनीय र भरपर्दो स्वास्थ्य सेवा प्रदान गर्न आवश्यक पूर्वाधार, मेसिनरी, उपकरण, जनशक्ति, औषधि, खोप लगायत विषयलाई केन्द्रमा राखी महामारीजन्य प्रकोपलाई प्रतिरक्षा गर्न सक्ने गरी स्वास्थ्य क्षेत्रको सुधार गर्न आवश्यक बजेट व्यवस्था मिलाएको छु। COVID-19 महामारी रोकथाम नियन्त्रण र उपचार सम्बन्धी कार्यहरूलाई नतिजामूलक बनाउन प्रदेश अन्तर्गत रहेका सबै अस्पतालमा अक्सिजन प्लान्ट तथा PCR मेसिन खरिद प्रक्रिया अन्तिम चरणमा रहेको र आगामी आर्थिक वर्षको सुरुमै जडान कार्य सम्पन्न गरी सञ्चालन गरिनेछ। साथै अस्पतालहरूमा बेडको सङ्ख्या वृद्धि गर्न तथा थप SDU, ICU, PRCU र भेन्टिलेटर जडान गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। COVID-19 को उपचारमा जनशक्तिको अभाव हुन नदिन आवश्यक चिकित्सक, नर्स तथा स्वास्थ्य कर्मीहरूलाई सेवा करबारले व्यवस्था मिलाइनेछ। प्रदेशमा तथा स्थानीय तहका सार्वजनिक स्वास्थ्य सेवामा कार्यरत स्वास्थ्य कर्मीहरूको सिप र क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालन गर्ने व्यवस्था गरेको छु। COVID-19 महामारी विरुद्धको खोपमा प्रदेशवासीको पहुँच पुर्याउन प्रदेश प्रमुख COVID-19 खोप कार्यक्रम मार्फत नेपाल सरकारसँगको समन्वय र सहकार्यमा प्रदेशभित्रका सबै नागरिकहरूलाई कोरोना भाइरस विरुद्धको खोप प्रदान गर्न रु 2,02 अरब बजेट व्यवस्था गरेको छु। COVID-19 महामारीमा उपचार, रोकथाम र नियन्त्रणको लागि अग्रपङ्क्तिमा रहेर काम गर्ने स्वास्थ्य कर्मी, सुरक्षाकर्मी लगायतका जनशक्तिलाई विशेष प्रोत्साहनको व्यवस्था गरेको छु। COVID-19बाट उत्पन्न स्वास्थ्य जोखिमबाट सुरक्षित हुने गरी खाने पानी तथा सरसफाइका गतिविधिहरूलाई एकीकृत रूपमा सञ्चालन गर्न र पूर्ण सरसफाइ कार्यक्रम कार्यान्वयनमा ल्याउन आवश्यक बजेट व्यवस्था गरेको छु। कोभिड पश्चातको पुनरुत्थानको तयार आधार, पूर्वाधार विकास, उत्पादन वृद्धि र रोजगार भन्ने सोचलाई आत्मसात गर्दै COVID-19 महामारीबाट सिर्जित जोखिमलाई मध्यनजर गरी स्वास्थ्य सम्बन्धी मापदण्डको पालना गराउँदै नागरिकको जीवधनको रक्षा गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखी पूर्वाधार विकास कार्यक्रम निर्माणको कार्य अघि बढाइनेछ। COVID-19 को कारण रोजगार गुमाएका, बेरोजगार भएका, विदेशबाट फर्किएका तथा सीमान्तकृत समुदाय र आर्थिक रूपमा विपन्न युवा जनशक्तिलाई कृषि, उद्योग तथा सेवा क्षेत्रमा आकर्षित गर्न मेरो गाउँ उद्यम सहितको जिउने ठाउँ भन्ने अभियान मार्फत स्थानीय स्तरमा नै रोजगारी सिर्जनाका लागि साझेदारीमा क्षमता विकास, प्राविधिक सिप प्रदान सम्बन्धी कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। COVID-19 महामारीबाट प्रदेशको अर्थतन्त्र र समग्र विकासमा परेको असरलाई न्यूनीकरण गर्न लक्षित वर्ग र क्षेत्र विशेषमा पुनरुत्थान र पुनर्भरण कार्यक्रम सञ्चालन गरिनेछ। बैङ्क तथा वित्तीय संस्थाहरूको सहकार्यमा प्रदेश सरकारबाट सञ्चालित उत्पादन तथा रोजगार
सिर्जनाका लागि सहुलियतपूर्ण ऋण प्रवाह गर्ने कार्यक्रमलाई आगामी आर्थिक वर्षमा समेत निरन्तरता दिन 2 अरब बजेट विनियोजन गरेको छु। COVID-19 महामारीले उद्योग वाणिज्य तथा पर्यटन क्षेत्रमा पारेको असरलाई सम्बोधन गर्न जहाँ प्रविधि पुँजी र सिप त्यहाँ युवाको हित भन्ने सोचसहित युवाहरूमा उद्यमशीलता र रोजगार विकास गर्न प्रविधि हस्तान्तरण सहुलियतपूर्ण कर्जा सिपमूलक तालिम लगायत युवालाई प्रोत्साहन गरी कार्यक्रम प्रस्ताव गरेको छु। 40 वर्ष मुनि उमेर समूहका युवाहरूलाई लक्षित गरी सरल सहुलियतपूर्ण कर्जा सिपमूलक तालिम लगायतका उद्यमी क्षमता अभिवृद्धि कार्यक्रमको लागि बजेटको व्यवस्था गरेको छु। साबिक प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रमलाई खारेजी गरी COVID-19 प्रभाव निरीक्षण गर्दै जनताको स्वास्थ्य प्रवर्धन गर्ने उद्देश्यसहित प्रदेश पूर्वाधार स्वास्थ्य प्रवर्धन तथा कोभिड पुनर्स्थापना साझेदारी कार्यक्रम कार्यान्वयन गरिनेछ। यस कार्यक्रम मार्फत भौतिक पूर्वाधार निर्माण लगायत स्वास्थ्य पूर्वाधार संरचना उपकरण खरिद जस्ता COVID-19 प्रभाव न्यूनीकरण गर्ने प्रकृतिका आर्थिक पुनर्स्थापनाका कार्यक्रमहरू सञ्चालन गर्न र 2 अरब 42 करोड बजेट विनियोजन गरेको छु। माननीय सभामुख, अब म प्रदेश अर्थतन्त्रको पुनरुत्थान गर्न राहत सहुलियत र छुट सम्बन्धी कार्यक्रम प्रस्तुत गर्दछु। COVID-19 राहत र सहुलियत। COVID-19 महामारीको प्रभावले कमजोर भएको प्रादेशिक अर्थतन्त्रलाई गतिशील बनाई अर्थतन्त्रका प्रमुख क्षेत्रको पुनरुत्थान गर्न राहत सहुलियत र छुट प्रदान गर्ने व्यवस्था मिलाएको छु। COVID-19 कारण आमाबाबु दुवै गुमाएका बालबालिकाहरूलाई स्थानीय तहसँगको सहकार्यमा मासिक रु 3,000 को दरले शैक्षिक तथा सामाजिक भत्ता उपलब्ध गराउने व्यवस्था गरेको छु। साथै अन्य कारणबाट आमाबाबु दुवै गुमाएका बालबालिकाहरूलाई मासिक रु 2,000 को दरले सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने बजेट विनियोजन गरेको छु। नेपाल सरकार तथा बागमती प्रदेशका जिल्ला COVID-19 सङ्कट व्यवस्थापन केन्द्रको निर्णयअनुसार मिति 2078 वैशाख 16 गतेदेखि सुरु भएको निषेधाज्ञाको कारण उद्योग, व्यापार, होटल, ट्राभल्स, टुल्स, ट्रेकिङ, पर्यटन व्यवसाय, सवारी साधन, सञ्चार गृह लगायतका फर्म व्यक्तिहरूले दर्ता गरेको सरकारी निकायबाट नवीकरण तथा खारेजी सम्बन्धी सेवा लिँदा तोकिए बमोजिमको लाग्ने वा तिर्नुपर्ने कर दस्तुर शुल्क तथा जरिवाना समयमा तिर्न नसकेको हकमा सम्बन्धित जिल्लामा पूर्ण रूपमा निषेधाज्ञा टरेको मितिले 60 दिनभित्र दाखिला गर्न आएमा तोकिए बमोजिमको लाग्ने कर दस्तुर र शुल्क बाहेक थप जरिवाना तथा अतिरिक्त शुल्क नलाग्ने व्यवस्था गरेको छु। COVID-19 महामारी दोस्रो लहरको प्रकोप बढेसँगै सार्वजनिक यातायात सञ्चालन गर्ने व्यक्ति तथा फर्मले आर्थिक वर्ष 78-79 सवारी साधन कर सम्म 2078 फागुन मसान्तभित्र बुझाएमा नवीकरण दस्तुर छुट दिई नवीकरण गर्ने व्यवस्था मिलाएको छु। स्वास्थ्य उपचार क्षेत्र। नागरिकहरूको मौलिक हकको रूपमा रहेको स्वास्थ्य सेवालाई सहज र सुलभ गुणस्तरीय बनाउन एवं आपतकालीन अवस्थामा समेत स्वास्थ्य सेवाको मागलाई धान्न सक्ने गरी प्रदेशभित्रका जिल्ला अस्पतालहरूको स्तरोन्नतिको लागि आवश्यक भवन, यन्त्र, उपकरण, चिकित्सक तथा स्वास्थ्य कर्मीहरूको व्यवस्था मिलाउने कार्यलाई उच्च प्राथमिकता दिएको छु। साथै स्थानीय तहमा अस्पताल भवन निर्माण गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई आधुनिक र सुविधा सम्पन्न बनाउन भौतिक पूर्वाधार विकास तथा उपकरणको व्यवस्था गरी थप विधाका शैक्षिक कार्यक्रम सञ्चालनमा ल्याउन आवश्यक बजेट व्यवस्था गरेको छु। साथै उक्त प्रतिष्ठान मातहत रहेको हेटौँडा अस्पतालको भवन निर्माण लगायत स्वास्थ्य सम्बन्धी पूर्वाधार विकास गर्न प्रदेश सामाजिक सार्वजनिक निर्माण कार्यक्रमहरूलाई कार्यक्रम मार्फत बजेट विनियोजन गरेको छु। प्रदेश सभाका मान्य सदस्य स्वर्गीय पशुपति चौलगाईको सम्मान स्वरूप दोलखा जिल्लामा रहेको चरीकोट अस्पताललाई पशुपति चौलगाई स्मृति अस्पताल नामाकरण गरी सुविधा सम्पन्न अस्पतालको स्वास्थ्य विकास गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। मातृ तथा बाल स्वास्थ्य, किशोर किशोरी, ज्येष्ठ नागरिक, महिला तथा अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य सेवालाई प्राथमिकतामा राख्दै
प्रदेशभित्र बसोबास गर्ने सबै नागरिकलाई सहस्वास्थ्य खोप सेवामा पहुँच पुर्याउने कार्यलाई सहयोग पुग्ने गरी बजेटको व्यवस्था गरेको छु। वैकल्पिक चिकित्सा पद्धतिको माध्यमबाट नागरिकलाई स्वास्थ्य बनाइराख्न आयुर्वेद चिकित्सा, होम्योपेथिक, होमियोपेथिक, छारसूत्र, योग, पञ्चकर्म लगायतका कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेश अन्तर्गतका आयुर्वेद केन्द्रको भौतिक पूर्वाधार विकास, उपकरण तथा जनशक्तिको उचित व्यवस्थापन गरी वैकल्पिक चिकित्सा सेवा समेत प्रदान गर्न हेटौँडा, नुवाकोट, ललितपुर र रामेछाप जिल्लामा रहेका आयुर्वेद केन्द्रलाई आयुर्वेद अस्पतालमा तथा चितवन जिल्लामा रहेको आयुर्वेद केन्द्र रत्ननगरलाई वैकल्पिक चिकित्सा सेवा समेत प्रदान गर्ने गरी प्रादेशिक आयुर्वेद अस्पतालमा स्तरोन्नति गर्न बजेटको व्यवस्था गरेको छु। स्थानीय तहका 369 सामुदायिक माध्यमिक विद्यालयहरूमा हाल कार्यान्वयनमा रहेको एक विद्यालय एक नर्स कार्यक्रमलाई निरन्तरता दिएको छु। यसरी नियुक्त भएका स्वास्थ्य कर्मीहरूलाई COVID-19 लगायत स्वरूप रोगको रोकथाम तथा नियन्त्रणमा सचेतनता जगाउन र अस्पताल एवं स्वास्थ्य संस्थामा समेत आवश्यकता अनुसार परिचालन गर्ने व्यवस्था मिलाएको छु। साथै आगामी वर्ष यस कार्यक्रमलाई थप सामुदायिक विद्यालयहरूमा समेत विस्तार गर्ने गरी ₹26 करोड बजेट विनियोजन गरेको छु। प्रदेश अन्तर्गतका सिन्धुली, धादिङ र त्रिशुली अस्पतालमा मृगौला रोगीका लागि निःशुल्क डायलिसिस सेवा विस्तार गर्ने आवश्यक बजेट व्यवस्था गरेको छु। मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रमलाई नसर्ने रोगको रोकथाम, नियन्त्रण र उपचार केन्द्रित गरी सञ्चालन गर्न ₹22 करोड बजेट विनियोजन गरेको छु। यस कार्यक्रम मार्फत क्यान्सर रोग लागेका र मस्तिष्कघात भएका विपन्न नागरिकलाई सहयोग गर्ने, महिलामा हुने पाठेघर एवं स्तन क्यान्सर उपचारमा सहयोग गर्ने, अब्स्टेट्रिक फिस्टुलाको निःशुल्क परीक्षण गर्ने, हृदयघात उपचारमा सहयोग गर्ने र लक्षित वर्गलाई निःशुल्क स्वास्थ्य परीक्षण गर्ने लगायतका कार्यक्रम कार्यान्वयन गरिनेछ। प्रदेशमा तातका सबै अस्पतालहरूमा न्यूनतम सुविधा सम्पन्न एम्बुलेन्सको व्यवस्था गरिनेछ। विभिन्न निकायमा रहेका एम्बुलेन्सहरूबाट एकीकृत सेवा प्रदान गर्न प्रादेशिक प्रेषण केन्द्र स्थापना गर्ने व्यवस्था मिलाएको छु। अति सीमान्तकृत एवं लोपोन्मुख समुदायलाई प्राथमिकतामा राख्दै स्थानीय तहमा सञ्चालनमा रहेका बर्थिङ सेन्टरहरूको सबलीकरण र सबै गाउँपालिकामा विद्यालयमा सञ्चालित किशोर किशोरी लक्षित प्रजनन तथा यौन स्वास्थ्य सम्बन्धी कार्यक्रमको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। गुणस्तरीय शिक्षा, विज्ञान र प्रविधि। COVID-19 महामारीका कारण शैक्षिक सत्र 76 र 77 उल्लेख्य असर पर्न गयो। सबै शिक्षण संस्था र तालिम केन्द्रहरू बन्द भए। विद्यालय तहदेखि विश्वविद्यालय तहसम्मका सबै कक्षा र तहका विद्यार्थीहरूको नियमित पठन पाठन, परीक्षा सञ्चालन, मूल्याङ्कन र परीक्षाफल प्रकाशन समयमा सम्पन्न हुन सकेन। यस परिवेशमा बालबालिकाहरूको सिकाइलाई निरन्तरता दिन नेपाल सरकार र स्थानीय तहसँगको सहकार्यमा सूचना प्रविधिको प्रयोग गरी वैकल्पिक पद्धति मार्फत शिक्षण सिकाइलाई निरन्तरता दिने व्यवस्था मिलाएको छु। राष्ट्र निर्माणमा योगदान दिन सक्ने गुणस्तरीय जनशक्ति उत्पादन गर्ने उद्देश्यले स्थापना गर्न लागिएको प्रदेश विश्वविद्यालयको स्थापना सम्बन्धी प्रारम्भिक कार्य गर्न बजेट विनियोजन गरेको छु। गुणस्तरीय शिक्षा, गुणस्तरीय उच्च शिक्षा ग्रामीण स्तरमा नै प्राप्त गर्न सकियोस् भनी सामुदायिक क्याम्पसको भौतिक तथा शैक्षिक पूर्वाधार विकासमा सहयोग पुर्याउन आवश्यक बजेट व्यवस्था गरेको छु। बागमती प्रदेशको इच्छा समृद्धिको लागि प्राविधिक शिक्षा अभियानलाई साकार पार्न सामुदायिक विद्यालय एवं शिक्षालयहरूको भौतिक तथा शैक्षिक पूर्वाधारको विकास गरी गुणस्तरीय प्राविधिक शिक्षामा पहुँच अभिवृद्धि गर्न बजेटको व्यवस्था मिलाएको छु। शैक्षिक गुणस्तर सुधार कार्यक्रम मार्फत विद्यार्थीलाई आत्मनिर्भर बनाउन प्रविधि मैत्री शिक्षा प्रणालीको विस्तार गर्दै स्वरोजगार, उद्यमशीलता र नव अन्वेषण क्षमता अभिवृद्धिका लागि सामुदायिक विद्यालयमा सूचना तथा प्रविधि प्रयोगशाला स्थापना, विज्ञान तथा विषयगत प्रयोगशाला स्थापना, कम्पाउन्ड वाल निर्माण र नमुना विद्या